अनि यो बिजुली एउटा बल्बको लागि एउटा सीएफएल बल्ब बाल्न पाउँदा पनि हामीले खुसियाली र महोत्सव मनायौँ। वास्तवमा त्यो पनि एउटा ठुलो उपलब्धि थियो, तर अब चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ यसको परिवर्तन, चाहे त्यो डोमेस्टिक एउटा कन्जम्सनको रूपमा होस् या औद्योगिकरणको क्षेत्रमा होस् अथवा मतलब हाम्रो यातायात लगायतका क्षेत्रमा, तीन महत्त्वपूर्ण क्षेत्रले चाहिँ घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा लिने बढी भएकोमा दिने सिस्टम थालनी भइसकेको छ र अझ त्यसका केही विस्तारका काम बाँकी छन्। र हामी ठुलो राजनीतिक परिवर्तनपछि जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउने सङ्कल्प गरेका छौँ हामी जो जहाँ भए पनि। र अहिले नेपालको औपचारिक गरिबीको रेखा हुने भनेर हामी 18% मान्थ्यौँ, यो 1.5-2 वर्षको कोभिडले चाहिँ त्यसको बढेको छ, ठ्याक्कै तथ्याङ्गत आएको छैन। हामी प्रारम्भिक हिसाबले एउटा सामान्य अनुमान गर्दा पनि सायद 20 पुग्यो होला। त्यसैले त्यो गरिबीको रेखा मुनि भएको अथवा आधारभूत जनता उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ निशुल्क विद्युत दिने गरेर चाहिँ यो एउटा तयारी मैले गरिरहेछु। करिब करिब हामी त्यसको निष्कर्षमा पुग्दैछौँ, त्यसैले हामीले त्यो जनताले त्यसलाई उपभोग गर्न पाऊँ। त्यसपछि यसको घरेलु उपभोग गराउनका निम्ति हाम्रो चाहिँ यो अर्थशास्त्री पनि हुनुहुन्छ, त्यो वस्तुको जति बढी उत्पादन गर्यो उति बढी लागत कम हुन्छ, जति खरिद गर्यो उति सस्तो हुन्छ। तर बिजुलीको हामी यहाँ चाहिँ सायद हिजोको अभावले होला अनि कन्जम्सन घटाउने उद्देश्यले होला जति बढी बाल्यो उति धेरै रेट छ, अनि यसलाई चाहिँ मैले अलिकति उल्टाउन खोजेछु। हामी यता डोमेस्टिक कन्जम्सन गर्दाखेरि हाम्रो एलपी ग्यास मात्रै झन्डै 37 अरबको यो वर्ष हुने अनुमान रहेछ, त्यसलाई हामीले निषेधै त गर्न सक्दैनौँ, तर न्यूनीकरण गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा सकारात्मक योगदान गर्छ भन्ने ढङ्गबाट मैले सोध्दै गरेको आफ्नो गिरागारी गरेको मैले यहाँबाट जानकारी गराउँछु। र अर्को पालो चाहिँ फेरि हामी त्यहाँ जति विद्युत चाहे हाम्रो सरकारी क्षेत्रबाट होस् या निजीबाट, त्यो चाहिँ रनिङ द रिभरको छ, अनि बर्खामा आउँदा एउटा अनुपात छ अनि हिउँदमा जाँदाखेरि अर्को छ। त्यसो गर्दाखेरि रिजर्भ उसको जलाशयुक्त उसबाट विद्युत उत्पादन गर्ने कुरा एकदम आधारभूत कुरा हो भन्ने सोचेर अब हामी चाहिँ छिट्टै अहिले अध्ययन गरिएका तयारी भएका कमसेकम 6 प्रदेश अहिले जो अहिले जलस्रोतको स्रोत भएका छन्, अनि 6 प्रदेशमा कमसेकम एउटा रिजर्भ उसको चाहिँ जलाशयुक्तको विद्युत उत्पादन सुरु गर्नुपर्छ भनेर हाम्रो तयारी व्यवस्थामा रहेको दुध कोसी छ 1 नम्बरमा।